हाय नमस्ते, आज म सुभिक्षा किचनबाट हजुरलाई नयाँ रेसिपी लिएर आएकी छु, माछाको रस कसरी बनाउने भनेर। ल आउनुहोस् हेरौँ। प्याज, हरियो खुर्सानी, कुटेको लसुन, मेथी, टमाटर, अमिलाको पानी, माछा। तेल, चॉप्स गरेको लसुन, मेथी, हरियो खुर्सानी, प्याज। प्याज रातो भयो, अब हजुरले टमाटर हालिदिनु। टमाटरलाई राम्रोसँग मिक्स गरिदिनु। खुर्सानीको धुलो टेस्ट अनुसार हाल्नु होला। अब यसलाई 2 मिनटको लागि ढाकेर सिममा राखिदिनु होला। लाउनुहोस् माछामा राख्नको लागि रसको लागि। अमिलाको पानी, कुटेको लसुन, टमाटर, हरियो धनियाँ, बेसन, टेस्ट अनुसार नुन। अब यसलाई राम्रोसँग हातले मिक्स गरिदिनु। राम्रोसँग मिक्स भएको छ। अब हजुरले घर पिसेको मसाला, जिरा, धनियाँ, खुर्सानीको धुलो, तपाईँलाई राम्रोसँग मिक्स गर्नु होला। ल हेर्नुहोस्, राम्रोसँग मिक्स भयो। अब हजुरले पानी मिक्स गरेर राखेको पानी हालिदिनु होला। अब यसलाई 15 मिनटको लागि राम्रोसँग पाक्न दिनुहोस्। राम्रो मिक्स गर्दा 15 मिनटको लागि राम्रोसँग पाकिसक्यो भने माछा मिक्स गर्नु होला। ल हेर्नुहोस्, राम्रोसँग पाकेको छ। अब हजुरले हरियो धनियाँ हालेर राम्रोसँग मिक्स गरिदिनु। अब ग्यास सिममा राखिदिनु होला। अब हजुरले माछा हालिदिनु होला। अब यसलाई सिममा 5 मिनट सिममा राखेर ढाकिदिनु होला। हेर्नुहोस्, माछाको रस रेडी भयो। ल हेर्नुहोस्, माछाको झोल रेडी भयो। हजुरले पनि घरमा यसै गरेर बनाएर खानु होला। मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। धन्यवाद।